नमस्कार, एजुकेसन मेन पावर युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आजको श्रृङ्खलामा 2.7 मा राणा शासनकालको बारेमा हामी विस्तृत रूपमा छलफल गर्दैछौँ। कृपया च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नुहोस्, नजिकै रहेको बेल आइकनलाई प्रेस गरी अलमा राख्नुहोस् ताकि हामीले प्रस्तुत गरेका विषयवस्तु तपाईँ समक्ष पुग्नेछन् र तपाईलाई केही सहयोग मिलोस् भन्ने हाम्रो प्रयास रहनेछ। अब ढिला नगरिकन आजको विषयवस्तुलाई सुरुवात गर्छौँ। 2.7 वर्ष राणा शासनकाल। बाल नरसिंह कौरका छोरा जङ्गबहादुर कौरले कोत पर्वपछि राज्य शासन हत्याए। भण्डारखाल पर्व र औलो पर्वपछि जङ्गबहादुर शक्तिशाली बने र लमजुङ र तनहुँको सिरितिन बने र राणा शासनको जग बसाले। प्रधानमन्त्री तथा तिनको मुख्य योगदान। 1. जङ्गबहादुर 1904 देखि 1933 सम्म। विक्रम सम्वत 1910 मा न्याय व्यवस्था तथा अपराध कानून तोकिएको मुलुकी ऐन पहिलो पटक जारी। दरबार हाइस्कुलको स्थापना। नयाँ मुलुक प्राप्त। 2. रणद्वीप 1933 देखि 1942 सम्म। हुला घरको स्थापना। मालपोत उठाउने नयाँ बन्दोबस्त गरिएको। 3. वीर शमशेर 1942 देखि 1957 सम्म। भातगाउँ र काठमाडौँमा वीर धाराको व्यवस्था, पुलहरूको निर्माण, वीर अस्पताल। विक्रम सम्वत 1974 मा वीर पुस्तकालयको स्थापना, घण्टाघरको निर्माण। 4. देव शमशेर 1957 देखि 1958 सम्म। गोरखापत्रको प्रकाशन प्रारम्भ। सरकारी समय 10:05 गर्ने देव शमशेर 10:05 बजे 10 देखि 5 बजे सम्म निर्धारण अनि सरकारी बिदाको व्यवस्था, पाठशालाहरूको स्थापना। 5. चन्द्र शमशेर 1958 देखि 1986 सती प्रथाको उन्मूलन, दास मोचन, पहिलो पटक बिजुली बत्तीको व्यवस्था, पहिलो कलेज त्रिचन्द्र कलेजको स्थापना, गोरखा भाषा प्रकाशनी समितिको स्थापना, नेपालको नक्सा निर्माण चन्द्र शमशेरको पालामा। 6 मा रहेको छ भीम शमशेर। भीम शमशेर विक्रम सम्वत 1986 देखि 1989 नुन र कपासमा भन्सार माफी, कपास खेतीलाई प्रोत्साहन। 7. जुद्ध शमशेर विक्रम सम्वत 1989 देखि 2002 सम्म। पहिलो बैंक नेपाल बैंकको स्थापना, घरेलु उद्योगको विकास, उच्च अदालत अनि जुद्ध बारुण यन्त्र, म्युजियम र चिडियाखानाको स्थापना जुद्ध शमशेरको पालामा भएको थियो। 8. पद्म शमशेरको चाहिँ 2002 देखि 2005 सम्म प्रधानमन्त्री भए। पहिलो संविधान जारी। काठमाडौँ म्युनिसिपालिटी स्थापना गरे। 9. मोहन शमशेर 2005 देखि 2008 मा आकाशवाणीको स्थापना गरे। राष्ट्रिय आर्थिक समितिको गठन। 2.8 मा रहेको छ राणाकालपछिको राजनीतिक विकासक्रम। पृथ्वीनारायण शाह गोरखाको राजा हुँदा भारतमा इस्ट इन्डिया कम्पनीको नाममा अङ्ग्रेज सरकारको स्थापना र विस्तार भइरहेको थियो। विगतको एकीकृत नेपाल विविध कारणले 2224 राज्यमा विभाजित भई एक आपसमा शत्रुतापूर्ण व्यवहार र युद्धमा सीमित थिए। एकतर्फ देशको राष्ट्रिय अखण्डता सङ्कटमा थियो भने अर्कोतर्फ आर्थिक विकास अवरुद्ध थियो। यस चुनौतीपूर्ण घडीमा पृथ्वीनारायण शाहले राष्ट्रिय एकीकरणको श्री गणेश गरी एकीकृत आधुनिक नेपालको स्थापना गरे। नेपालको एकीकरण गर्न पृथ्वीनारायण शाहले सफल कूटनीतिक रणनीति र युद्ध नीति अवलम्बन गरेका थिए। एकीकरणको आन्दोलन सुगुले सन्धि पश्चात रोकियो। त्यसपछि राजदरबारमा षड्यन्त्रले स्थान लियो। कोत पर्वपछि जङ्गबहादुरले राणा शासन स्थापना गरे। आधुनिक नेपालको राजनीतिक इतिहासको विकास राणा शासन विरुद्धको आन्दोलनबाट सुरु हुन्छ। विक्रम सम्वत 2007 साल असोज 7 र 8 गते भारतको बैरगनियामा भएको नेपाली काङ्ग्रेसको सम्मेलनले नेपालमा राणा शासनको अन्त्य र प्रजातन्त्रको स्थापनाका लागि सशस्त्र सङ्घर्ष गर्ने निर्णय गरे अनुरूप 2007 साल कार्तिक 25 गतेदेखि मातृका प्रसाद कोइरालाको नेतृत्वमा नेपाली काङ्ग्रेसले सशस्त्र सङ्घर्ष सुरु गर्यो। 2007 साल फागुन 4 गते राजा त्रिभुवन सपरिवार नेपाल फर्केपछि 7 गते शाही घोषणाद्वारा प्रजातन्त्र स्थापना गरियो। 2.8.1 मा रहेको छ 2007 सालदेखि 2017 सालसम्मका घटनाक्रम। 2007 सालको घोषणा र संयुक्त मन्त्रीमण्डलको गठन। दिल्ली सम्झौतापछि 2007 साल फागुन 7 गते नेपालमा राणा शासनको अन्त्य भई प्रजातन्त्र स्थापना भएको ऐतिहासिक घोषणा गरियो। उक्त घोषणामा निम्न बुँदाहरू थिए। क. जननिर्वाचित वैधानिक सभाले गणतन्त्रात्मक विधान तर्जुमा गर्नेछ। ख.
ख नयाँ विधान तर्जुमा नहुन्जेलसम्म प्रशासन र सञ्चालन गर्न अन्तरिम मन्त्रीमण्डल गठन गर्ने, जसमा चाहिँ राणातर्फका 5 र नेपाली काङ्ग्रेसका तर्फबाट 5 जना सदस्य नियुक्ति हुनेछन्। ग 2007 साल चैत्र 20 गते भित्र सबै राजनीतिक बन्दीहरूलाई आम माफी हुनेछ र त्यस्ता राजनीतिक बन्दीहरूले आफ्नो खोसिएको सम्पत्ति फिर्ता पाउनेछ। राणा र काङ्ग्रेस सम्मिलित यो संयुक्त सरकार 9 महिनाभन्दा बढी टिक्न सकेन र 2008 साल मङ्सिर 21 गते विघटन भयो। फेरि नेपाली काङ्ग्रेसको 1 जना मन्त्रीमण्डल, फेरि 1 मना मन्त्रीमण्डल भनेको छ यसमा। 2008 साल मङ्सिर 1 गते मातृका प्रसाद कोइरालाको प्रधानमन्त्रीत्वमा नेपाली काङ्ग्रेसको 1 मना मन्त्रीमण्डल गठन गरियो। यस अवधिमा चाहिँ सर्वोच्च न्यायालय पब्लिक सर्भिस कमिसन, आयव्यय निरीक्षण प्रधान अड्डाको स्थापना भयो। 2009 साल जेठमा चाहिँ सम्पन्न नेपाली काङ्ग्रेसको अधिवेशनमा बीपी कोइरालाको ठाउँमा मातृका प्रसाद कोइराला काङ्ग्रेस अध्यक्ष छानिए। सरकार आन्तरिक विवादमा फस्दै गएपछि 2009 साल श्रावण 26 गते यो सरकार पनि विघटन भयो। 2009 साल श्रावण 30 गते राजा त्रिभुवनबाट आफ्नै मध्यस्थतामा 6 सदस्यीय शाही परामर्शदात्री सरकार गठन भयो। 2010 साल असार 1 गतेसम्म यो सरकार अस्तित्वमा रह्यो। यसपछि विक्रमसम्म 2010 असार 2 गते राष्ट्रिय प्रजा पार्टीका अध्यक्ष मातृका प्रसाद कोइरालालाई पुनः प्रधानमन्त्री बनाइयो। 2010 फागुनमा मन्त्रीमण्डलमा हेरफेर गरी टङ्कप्रसाद आचार्य र डिल्ली रमन रेग्मीलाई चाहिँ समेत सोही सरकारमा सामेल गरियो। बहुदलीय संयुक्त मन्त्रीमण्डल नेपाली राष्ट्रिय काङ्ग्रेस, प्रजा परिषद र जनकाङ्ग्रेस गरी 3 वटा साना पार्टीको सहभागितामा पुनः मातृका प्रसाद कोइरालाकै प्रधानमन्त्रीत्वमा विक्रमसम्म 2010 फागुनमा अर्को सरकार गठन भयो। यसमा टङ्कप्रसाद आचार्य र डिल्ली रमन रेग्मी थपिए। राजा त्रिभुवनले मातृकाको मन्त्रीमण्डल विक्रमसम्म 2011 मा विघटन गरी राज्य व्यवस्थाको अभिभारा स्वयंमा लिई सोझै सञ्चालन गर्न थाले। राजा त्रिभुवनको मृत्युपछि राजा महेन्द्रको राज्यारोहण विक्रमसम्म 2011 चैत्र 1 गते भएको थियो। विक्रमसम्म 2013 मा महेन्द्रको राज्याभिषेक भयो। शाही सल्लाहकार सरकार। विक्रमसम्म 2012 साल वैशाख 1 गते राजा महेन्द्रले गुञ्ज मानसिंहको अध्यक्षतामा शाही सल्लाहकार समिति गठन गरी शासन सञ्चालन गर्न थाले। यो सल्लाहकार चाहिने समितिमा 5 जना सदस्य थिए। मन्त्री परिषदको मन्त्रीमण्डल। विक्रमसम्म 2012 माघ 13 गते राजा महेन्द्रबाट प्रजा परिषदका नेता टङ्कप्रसाद आचार्यको प्रधानमन्त्रीत्वमा 3 जना स्वतन्त्र सदस्य समेत समावेश भएको 7 सदस्यीय मन्त्रीमण्डलको घोषणा भयो। यो सरकारले 2013 असोज 5 गतेका दिन चीनसँग शान्ति तथा मैत्री सन्धि गर्यो। यो सरकार चाहिँ 2014 असारसम्म टिक्यो। डाक्टर केआई सिंहको सरकार चाहिँ 2014 साल श्रावण 11 का दिन संयुक्त प्रजातान्त्रिक पार्टीका अध्यक्ष डाक्टर केआई सिंहको नेतृत्वमा 11 सदस्यीय मन्त्रीमण्डल गठन भयो। तर राजा महेन्द्रको शाही घोषणा मार्फत 2014 कार्तिक 29 का दिन उक्त मन्त्रीमण्डल भङ्ग गरियो। राजा महेन्द्रको प्रत्यक्ष शासन मिति 2014 कार्तिक 29 गतेदेखि श्री 5 महेन्द्रबाट प्रत्यक्ष शासन सुरु भयो। फेरि अनि मिति 2015 जेठ 2 गते सुवर्ण शमशेरको अध्यक्षतामा अन्तरिम मन्त्री परिषदको गठन गरियो। 2015 साल फागुन 7 गते आम चुनाव गर्ने घोषणा भयो। फेरि र 2015 सालको महानिर्वाचन र त्यसको परिणाम। प्रतिनिधि सभाको चुनावका लागि मुलुकलाई चाहिँ 109 निर्वाचन क्षेत्रमा विभाजन गरिएको थियो। महानिर्वाचन 1 सदस्यीय निर्वाचन क्षेत्रमा आधारित थियो। 21 वर्ष उमेर पुगेका प्रत्येक बालिग नेपाली मतदाता थिए। राष्ट्रिय दलको रूपमा मान्यता प्राप्त गर्न कमसेकम 22 सिटका लागि उम्मेदवार खडा गराउनु आवश्यक थियो। यस मापदण्ड अनुसार नेपाली काङ्ग्रेस, संयुक्त प्रजातान्त्रिक पार्टी गोर्खा परिषद, नेपाल कम्युनिस्ट पार्टी र प्रजातान्त्रिक महासभा मात्र राष्ट्रिय स्तरका राजनीतिक दल मानिए। 109 सिटका लागि जम्मा 786 उम्मेदवार खडा भएका थिए। उक्त चुनावमा चाहिँ नेपाली काङ्ग्रेसले 74, गोर्खा परिषदले चाहिँ 19, संयुक्त प्रजातन्त्र पार्टीले 5, नेपाल कम्युनिस्ट पार्टीले 4 र प्रजा परिषदले चाहिँ 3 सिट विजय हासिल गरेका थिए भने स्वतन्त्र चाहिँ 4 स्थानमा विजयी भएका थिए।
पहिलो निर्वाचित सरकार संविधान सभाको चुनाव गराउने घोषणा राजा त्रिभुवनले विक्रम सम्वत 2007 साल फागुन 7 गते गरेका थिए। विक्रम सम्वत 2015 फागुन 7 मा संसदको तल्लो सदनका लागि आम निर्वाचन सुरु भई विक्रम सम्वत 2016 वैशाख 28 गते नतिजा प्रकाशित भयो। यस चुनावमा चाहिँ अत्याधिक बहुमत प्राप्त गर्ने कांग्रेस नेता विश्वेश्वर प्रसाद कोइराला बीपी कोइरालाको नेतृत्वमा विक्रम सम्वत 2016 जेठ 13 गते नयाँ सरकार बन्यो। विक्रम सम्वत 2016 असार 16 मा प्रतिनिधि सभाको प्रथम अधिवेशन सुरु भयो। यसै साल असोजमा वीरता प्रथा उन्मूलन विधेयक पारित भयो। जिल्लामा विकास बोर्ड गठन गरियो। राजा महेन्द्रले 2017 साल पौष 1 गते संविधानको धारा 55 को अधिकार प्रयोग गरी बीपी कोइरालाको मन्त्रीमण्डल विघटन तथा संसदको दुवै सदन भङ्ग गरी संविधानका अनेकौं धाराहरू समेत निलम्बन गर्दै शासन अधिकार आफ्नो हातमा लिए। यसरी 2007 सालको शाही घोषणा मार्फत आएको प्रजातन्त्रको अवसान 2017 सालको शाही कदमसँगै भयो। अब 2.82 मा रहेको छ। विक्रम सम्वत 2017 देखि 2036 सालसम्मका दुई दशक भनिएको छ। यसमा चाहिँ नि विक्रम सम्वत 2017 पौष 1 गते दलगत राजनीतिक प्रणाली विघटन भएपछि नयाँ शासन सञ्चालनको सूचना पौष 9 गते जनता समक्ष आयो। पौष 12 गते राजा महेन्द्रको अध्यक्षतामा नै 9 सदस्यीय मन्त्री परिषद गठन भयो। पौष 22 मा सबै राजनीतिक पार्टी अवैध घोषित भई प्रतिबन्धी समेत भए। नेपालमा प्रजातन्त्रको जग तलबाटै बलियो तुल्याउन पञ्चायत व्यवस्था ल्याइने घोषणा भयो। यस अनुरूप विक्रम सम्वत 2018 मा चाहिँ गाउँ पञ्चायतको निर्वाचन भयो। विक्रम सम्वत 2018 माघमा चाहिँ जनकपुर बम काण्ड भयो। विक्रम सम्वत 2019 पौष 1 गते नयाँ पञ्चायती व्यवस्था अनुकूल संविधानको घोषणा भयो। संसदीय व्यवस्थाको अन्त्यपछि राजा महेन्द्रबाट विक्रम सम्वत 2017 साल पौष 22 गते पञ्चायती प्रारम्भ थालनी भएको घोषणा गरी उक्त घोषणामा देशको सर्वोत्तममुखी विकास तथा निर्माणका निम्ति नयाँ शक्तिको मूल फुटाउन, दरिद्रता, अज्ञानता र पिछडिएको अवस्थालाई हटाई नेपालको माटोमा जरा हाल्न सक्ने यहाँकै हावापानी सुहाउँदो प्रजातन्त्रको बिरुवा स्वरूप पञ्चायतको बीजारोपण गरिएको भनियो। सबै दलहरूमाथि प्रतिबन्ध लगाई पञ्चायत पद्धति नै प्रजातन्त्रको जग भएको र माथिबाट लादिएको प्रजातन्त्र देशमा अफाफसिद भएको तथा प्रजातन्त्रको जग तलेबाट बलियो तुल्याउन स्थानीय स्वायत्त शासनका संस्थाद्वारा जनतालाई प्रशासनमा शरीक गराई देशको समस्या र प्रगतिमा जनअभिरुचि बढाउने उद्देश्यले पञ्चायतको दिशाबोध गराउन खोजियो। विक्रम सम्वत 2019 साल पौष 1 गते पञ्चायती व्यवस्था अनुकूल नयाँ संविधान जारी भयो। देशको सर्वोच्च विधायिका राष्ट्रिय पञ्चायतको उद्घाटन सर्वप्रथम राजा महेन्द्रबाट विक्रम सम्वत 2020 मा भयो। विक्रम सम्वत 2023 मा संविधानको प्रथम संशोधन भई पञ्चायत निर्दलीय व्यवस्था बन्न पुग्यो। 2017 सालदेखि सुरु भएको पञ्चायती शासन प्रणालीमा राजा महेन्द्र र वीरेन्द्रको प्रत्यक्ष शासनमा मन्त्री परिषदको अध्यक्षतामा गर्ने मौका डाक्टर तुलसी गिरी, सूर्यबहादुर थापा, पञ्चायतका व्यवस्था अन्तर्गत प्रथम प्रधानमन्त्री कीर्तिनिधि विष्ट, नगेन्द्र प्रसाद रिजाल, मरिचमान सिंह र लोकेन्द्र बहादुर चन्दले प्राप्त गरे। 2036 जेठ 10 गते जनमत संग्रहको घोषणा भयो। 2037 साल वैशाख 20 गते सम्पन्न जनमत संग्रहमा पञ्चायतको विजय भयो। सर्वप्रथम विक्रम सम्वत 2018 साल फागुन 7 गतेदेखि गाउँ र नगर पञ्चायतका तहमा निर्वाचन प्रारम्भ भयो। विक्रम सम्वत 2020 भदौ 1 मा नयाँ मुलुकी ऐन लागू भयो। विक्रम सम्वत 2021 मङ्सिर 8 गते भूमि सुधार ऐन जारी भएको थियो। राष्ट्रिय निर्देशन मन्त्रालयको स्थापना। विभिन्न क्षेत्रमा निर्धारित लक्ष्य प्राप्तिका निम्ति सामूहिक शक्तिलाई सङ्गठित र विकसित गर्न विक्रम सम्वत 2017 फागुन 7 मा राष्ट्रिय निर्देशन मन्त्रालय खडा भयो। राष्ट्रिय निर्देशन ऐन 2017 अनुसार उच्च स्तरीय राष्ट्रिय निर्देशन परिषद पनि गठन गरियो। विभिन्न वर्गलाई समन्वय गरी राष्ट्रिय जीवनमा प्रभावित गर्ने जस्ता काम कर्तव्य भएको यो मन्त्रालय विक्रम सम्वत 2019 चैत र 20 मा पञ्चायत मन्त्रालयमा गाभियो र विक्रम सम्वत 2020 सालमा सो परिषद विघटन भयो। जनमत संग्रह 2037
विक्रम सम्वत 2017 देखि 2036 सम्मको 19 वर्षीय पञ्चायती शासनबाट राजनीतिक वातावरण शुद्ध हुन नसकेको जीवनस्तर र उल्लेखनीय रूपमा उठ्न नसकेको, महँगी बढ्दै गएको, पञ्चायतका कार्यकर्ता जनप्रिय हुन नसकेका जस्ता अनेकौं विरोधका आवाजहरू सत्ता सञ्चालक तथा सर्वसाधारणहरूमाझ समेत उठ्न थाले। विक्रम सम्वत 2036 को जेठ 10 गते राजा वीरेन्द्रबाट शाही घोषणा गरी नेपाली जनतालाई चाहिँ सुधारसहितको पञ्चायती व्यवस्थालाई चाहिँ कायमै राख्ने हो वा बहुदलीय शासन पद्धति चाहिने हो, सोमध्ये एकलाई चाहिँ रोज्न लोक सम्पत्तिका लागि बालिक मताधिकारका आधारमा राष्ट्रव्यापी जनमत गराउने कुरा घोषणा भयो। यसपछि विक्रम सम्वत 2037 वैशाख 20 गते सम्पन्न भएको जनमत संग्रहको परिणाम 2037 जेठ 1 गते घोषणा गरियो। कुल सदर मत 48,13,486 मध्ये 24,33,452 मत प्राप्त गरी पञ्चायत पक्ष विजय भयो। त्यसै गरेर 2.83 मा रहेको छ जनमत संग्रहदेखि जनआन्दोलनसम्मको घटनाक्रम। जनमत संग्रहपछि संवैधानिक सुधार एवं बालिग मतमा आधारित चुनाव सम्पन्न भयो। निर्वाचनपछि पञ्चायतको पहिलो 27 सदस्यीय मन्त्रीमण्डल 120 जना राष्ट्रिय पञ्चायत सदस्यहरूद्वारा निर्विरोध निर्वाचित सूर्यबहादुर थापाको प्रधानमन्त्रीत्वमा विक्रम सम्वत 2038 असार 2 मा र पछि विक्रम सम्वत 2039 असोज 24 गते केही हेरफेरका साथ 35 सदस्यीय मन्त्रीमण्डल बन्यो। तर विक्रम सम्वत 2040 असार 27 गते 108 सदस्यको बहुमतद्वारा प्रधानमन्त्री सूर्यबहादुर थापाले आफ्नो पदको जिम्मेवारी इमानदारीपूर्वक पूरा नगरेको भन्ने राष्ट्रिय पञ्चायतबाट पारित अविश्वासको प्रस्ताव राजाबाट स्वीकृति भएपछि विक्रम सम्वत 2040 असार 27 गते थापा सरकार विघटन भयो। त्यसैगरी लोकेन्द्रबहादुर चन्द 107 सदस्यको बहुमतद्वारा निर्विरोध छानिए र राष्ट्रिय पञ्चायतकै सिफारिसमा राजाबाट असार 28 गते उनलाई प्रधानमन्त्रीको पदमा नियुक्ति गरियो तथा 29 गते 21 सदस्यीय मन्त्रीमण्डल गठन भयो। त्यसैगरी 2046 सालको जनआन्दोलन र त्यसपछिको राजनीति। 2017 साल पौष 1 गते राजा महेन्द्रको शाही घोषणा मार्फत स्थापित पञ्चायती व्यवस्था 30 वर्षसम्म टिक्यो र 2046 को जनआन्दोलनसँगै तहस-नहस भयो। 2046 साल माघ 5 गतेदेखि 7 गतेसम्म नेपाली काङ्ग्रेसका नेता गणेशमान सिंहको घरमा नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूको देशव्यापी सम्मेलन भयो। उक्त सम्मेलनमा भारतका वरिष्ठ नेताहरू चन्द्रशेखर, हरिकिशन सिंह, सुरजित अनि एम.जे. अकबर आदिले समेत भाग लिएका थिए। नेपाली काङ्ग्रेस संयुक्त वाम मोर्चा मिलेर संयुक्त रूपमा 2046 साल फागुन 7 गतेदेखि उपत्यका भित्र र बाहिरका जिल्लामा पनि देशव्यापी जनआन्दोलन चर्काए र फागुन 8 गते काठमाडौँ लगायत प्रमुख शहरहरू बन्द भए। अन्तर्राष्ट्रिय सञ्चार जगतले प्राथमिकताका साथ समाचार प्रचार गर्न थाले। 2046 साल चैत्र 19 गते तत्कालीन प्रधानमन्त्री मरिचमान सिंहको सिफारिसमा मन्त्रीमण्डल पुनर्गठन भयो तर आन्दोलनको गति रोकिएन। कीर्तिपुर, पाटन, बुटोलमा गोली चल्यो। 2046 साल चैत्र 24 गते राजा वीरेन्द्रद्वारा रेडियो नेपाल मार्फत घोषणा भयो र जस अनुसार चाहिँ लोकेन्द्रबहादुर चन्दको अध्यक्षतामा 4 सदस्यीय मन्त्री परिषदको गठन भयो। जनआन्दोलन नरोकिएपछि अनन्त 2046 साल चैत्र 26 गते राति 11 बजे र 45 बजे रेडियो नेपाल र नेपाल टेलिभिजनमा एक विज्ञप्ति प्रकाशित भयो जसमा चाहिँ नेपालको संविधान 2019 मा रहेको दलविहीन शब्द हटाई दलमाथिको प्रतिबन्ध फुकुवा भयो। नयाँ संविधान बनाउन संविधान सुधार सुझाव आयोगद्वारा प्रतिवेदन पेश गर्ने भन्ने विज्ञप्ति प्रकाशित भयो। पञ्चायत विघटन पश्चात कृष्णप्रसाद भट्टराईको अध्यक्षतामा अन्तरिम सरकार गठन भयो। 2047 साल कार्तिक 23 गते नेपाल अधिराज्यको संविधान 2047 जारी भयो र यसपछि 2048 साल वैशाख 29 गते आम निर्वाचन भयो अनि प्रतिनिधि सभाको 205 सिट मध्ये नेपाली काङ्ग्रेसले सर्वाधिक 110 सिट प्राप्त गर्यो। अनि त्यसै गरेर विक्रम सम्वत 2048 जेठ 15 गते बहुमत प्राप्त दल नेपाली काङ्ग्रेसका संसदीय दलका नेता गिरिजाप्रसाद कोइरालाको प्रधानमन्त्रीत्वमा एकमाना मन्त्री परिषद गठन भयो। प्रमुख प्रतिपक्षका रूपमा 68 सिट पाएको नेपाल कम्युनिस्ट पार्टी एमाले रहन पुग्यो।
बहुदलीय सरकार नेपाली कांग्रेसका तत्कालीन महामन्त्री गिरिजाप्रसाद कोइरालालाई राजा वीरेन्द्रबाट 2048 जेठ 15 का दिन प्रधानमन्त्री नियुक्ति गरी 15 जनाको मन्त्रीमण्डल गठन गरियो। 2051 कार्तिक 29 मा मध्यावधि निर्वाचन भयो। प्रतिनिधि सभा विघटनको सिफारिस भएपछि सम्पन्न यो आम निर्वाचनमा नेपाली कांग्रेसले 83 र नेकपा एमाले 88 र राप्रपाले 20 सिट प्राप्त गरेका थिए। मध्यावधि निर्वाचन 2051 मा स्पष्ट बहुमत कुनै पनि दलले प्राप्त नगरेकाले सबैभन्दा ठूलो दलको हैसियतमा नेकपा एमालेका अध्यक्ष एवं संसदीय दलका नेता मनमोहन अधिकारी प्रधानमन्त्रीमा नियुक्ति भए। यो प्रतिनिधि सभामा 30 जेठ 2052 मा पुनः विघटन हुन पुग्यो। तर सर्वोच्च अदालतले 12 भदौ 2052 मा यसलाई चाहिँ पुनर्स्थापित गर्यो र भदौ 20 मा चाहिँ नि प्रतिनिधि सभाको विशेष अधिवेशन बसी नेपाली कांग्रेसका नेता शेरबहादुर देउवाले मनमोहन अधिकारी उपर अविश्वासको प्रस्ताव पेश गरे। विक्रम सम्वत 2052 भदौ 25 मा अविश्वासको प्रस्ताव पारित भएपछि यो सरकार ढल्यो। त्यसपछि 2052 भदौ 26 मा शेरबहादुर देउवा प्रधानमन्त्री नियुक्ति भए। उनकै प्रधानमन्त्री कालमा 2052 साल फागुन 1 गतेदेखि आफ्ना मागहरू उप कुनै ध्यान नदिएको भन्दै तत्कालीन जनमोर्चाका नेता डाक्टर बाबुराम भट्टराई लगायतले दीर्घकालीन जनयुद्धका लागि सशस्त्र विद्रोहको घोषणा गरी भूमिगत राजनीतिको थालनी गरे। एमालेको अविश्वासको प्रस्तावले गर्दा विक्रम सम्वत 2053 फागुन 23 गते शेरबहादुर देउवा सरकारको विघटन भयो र राप्रपाका नेता लोकेन्द्रबहादुर चन्द प्रधानमन्त्री बने। यो सरकारले पनि कांग्रेसको अविश्वास प्रस्तावका कारण विक्रम सम्वत 2054 असोज 18 मा सत्ताबाट हात धुनु पर्यो र कांग्रेसको मिलोमतोमा राप्रपाको अध्यक्ष सूर्यबहादुर थापा असोज 20 गते 2054 मा प्रधानमन्त्री भए। उनले प्रतिनिधि सभा विघटन र निर्वाचन तोक्न सिफारिस गरे, तर प्रतिनिधि सभाको विशेष अधिवेशनले अविश्वासको प्रस्ताव विफल पार्यो। चैत्र 28 गते 2054 मा उनले राजीनामा दिए। यसपछि नेपाली कांग्रेसका नेता गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा अल्पमतको सरकार 30 चैत्र 2054 मा चाहिँ गठन भयो। यस सरकारमा नेकपा माले पनि सम्मिलित थियो, तर माले छिट्टै बाहिरिएकाले एमाले सम्मिलित भई मन्त्रीमण्डल पुनर्गठन भयो। व्यवस्थापिकाको निर्वाचनपछि विक्रम सम्वत 2056 जेठ 13 मा नेपाली कांग्रेसका नेता कृष्णप्रसाद भट्टराईको नेतृत्वमा मन्त्रीमण्डल गठन भयो। यो सरकारले चैत्र 3 गते राजीनामा दिएपछि 5 चैत्र 2056 मा गिरिजाप्रसाद कोइराला पुनः प्रधानमन्त्री बने। अनि 2058 साल जेठ 19 गते नारायणहिटी राजदरबारमा घटेको अकल्पनीय घटनामा राजा वीरेन्द्रको वंशनाश भएपछि ज्ञानेन्द्र राजा भएर उनले चाहिँ आफ्ना छोरा पारसलाई चाहिँ युवराज बनाए। शेरबहादुर देउवाको प्रधानमन्त्रीत्वमा सञ्चालित सरकारले विक्रम सम्वत 2058 मङ्सिर 11 मा माओवादीलाई चाहिँ आतंककारी घोषित गरी 2059 जेठ 10 गतेसम्म 6 महिनाको सङ्कटकाल लागू गर्यो। 2059 साल जेठ 8 गते प्रधानमन्त्री शेरबहादुर देउवाको सिफारिसमा तत्कालीन संविधानको प्रावधान अनुसार राजाबाट प्रतिनिधि सभाको विघटन एवं कार्तिक 27 मा मध्यावधि चुनाव गर्ने घोषणा भएको थियो र निर्धारित मितिमा चाहिँ चुनाव गर्न नसकेको बहानामा 2059 असोज 18 गते राजा ज्ञानेन्द्रले देउवालाई चाहिँ असक्षमताको आरोप लगाएर पदच्युत गरे। उनले चाहिँ कार्तिक 27 गते गर्ने भनिएको चुनाव पनि स्थगन गरी अर्को व्यवस्था नभएसम्मका लागि नेपालको कार्यकारिणी अधिकार आफैसँग राखी 5 दिनभित्र नयाँ मन्त्रीमण्डल गठन गर्ने घोषणा गरेका थिए। असोज 18 देखि 24 सम्म नेपाल प्रधानमन्त्री एवं मन्त्री परिषद रहित भयो र असोज 15 मा लोकेन्द्रबहादुर चन्दको प्रधानमन्त्रीत्वमा 9 सदस्यीय मन्त्रीमण्डल गठन भयो। विक्रम सम्वत 2052 फागुन 1 गतेदेखि सशस्त्र जनयुद्ध प्रारम्भ गरी भूमिगत भएको माओवादीसँग गरिएका विक्रम सम्वत 2058 साउन 8 गते प्रथम चरणको वार्ता, भदौ 26 मा दोस्रो चरणको वार्ता र कार्तिक 28 मा तेस्रो चरणको वार्ताहरू असफल भएपछि विक्रम सम्वत 2058 मङ्सिर 8 मा चाहिँ माओवादीद्वारा दाङ र स्याङ्जामा गरिएको आक्रमणले सुरक्षा स्थिति थप जटिल बनायो। विक्रम सम्वत 2058 मङ्सिर 11 देखि मुलुकभरि सङ्कटकाल घोषणा गरियो। विक्रम सम्वत 2059 जेठ 11 मा सङ्कटकालको अन्त्य भए पनि जेठ 13 मा चाहिँ पुनः लागू भई भदौ 12 मा चाहिँ समाप्त भयो। माघ 15 मा चाहिँ माओवादीद्वारा तत्काल युद्धविरामको घोषणा एवं सरकारबाट नेकपा माओवादीलाई चाहिँ आतंककारी भनी गरिएको घोषणा र गिरफ्तारीको रेड कर्नर नोटिस जस्ता पूर्व निर्णय फिर्ता लिएपछि नेपाली राजनीतिले नयाँ मोड लियो। दोस्रो जनआन्दोलन 2062-2063
2059 असोज 18 पछि ज्ञानेन्द्रले कहिले लोकेन्द्रबहादुर चन्दलाई त कहिले सूर्यबहादुर थापालाई चाहिँ प्रधानमन्त्री बनाए। आफू खुसी शासन गर्न थाले। नेपाली कांग्रेस, नेकपा एमाले लगायत 5 दलले चाहिँ यसलाई शाही दोस्रो जनआन्दोलन 2062-63 को बारेमा हामी अर्को श्रृङ्खलामा छलफल गर्नेछौँ। आजको श्रृङ्खलाबाट बिदा हुन्छु। नमस्कार।